AMI Mission Center. अनि कोरियामा आइसकेपछि उहाँले AMI मिसन सेन्टर सुरुवात गर्नुभयो. From there, we started to serve countries. त्यही मिसन सेन्टरबाट उहाँले विभिन्न क्षेत्रमा चाहिँ परमेश्वरको सेवाकाई सुरु गर्नुभयो. I did not have any contact in Nepal. र त्यही परिप्रेक्ष्यमा भन्नु पर्दाखेरि नेपालमा मेरो कुनै यो सेवाकाई गर्नको निम्ति कुनै सम्बन्ध स्थापित भएको थिएन. About 4-5 years ago, Dr. Mangalman and others came to visit our office in Korea. र 4-5 वर्ष अगाडि यो मण्डलीको पास्टर डाक्टर मङ्गलमान र अरू केही व्यक्तिहरू मलाई मेरो अफिसमा भेट्न आए. And we had a meeting and we decided to have AMI Koinonia College here in Nepal. र त्यही त्यहाँ भेट भएको त्यो छलफलबाट चाहिँ नेपालमा AMI क्वाइनोनिया कलेज एन्ड सेमिनारी सुरु गर्ने भन्ने निर्णय गरियो. Now you are sitting here because of that. त्यही कारणले गर्दा आज तपाईहरु मेरो अगाडि बसेर सिक्ने मौका पाइरहनु भएको छ. Good drama. You know, I gave up money. मैले रुपैयाँ पैसा त्यागिदिए. I gave up all good positions. मेरो राम्रो पद इज्जत मान पनि मैले त्यागिदिए. I even gave up American life. मैले अमेरिकी जीवनशैली पनि त्यागिदिए. Even Korea, 6 months in a year, I am not in Korea, traveling like this all the time. र अहिले पनि म 6 महिना मात्रै घरमा बस्छु. 6 महिना चाहिँ यसरी नै संसारको विभिन्न ठाउँमा गएर पढाउने गर्दछु. Always carrying my luggage. That's my job. मेरो लगेज मेरो गुन्टा हैन ओड्ने ओछ्याउने बोकेर म संसारभरि नै यसरी घुम्दै पढाउँदै हिँड्छु. That's my life. र यो चाहिँ उहाँको जीवन हो. कति रात उहाँले एयरपोर्टमै सुतेर बिताउनुहुन्छ. And me and my wife separate for 6 months in a year. र दुःख लाग्दो कुरा चाहिँ वर्षमा 6 महिना श्रीमतीसँग छुट्टिएर एक्लै बस्नुपर्छ. I only see my children once a year. मेरो छोराछोरीलाई भेट्ने मौका त वर्षमा एकचोटि मात्रै पाउँछु मैले. Same our missionary here, he is alone. His wife is in Korea. र हाम्रो माझमा हुनुभएको मिसनरी पनि यहाँ एक्लै हुनुहुन्छ. उहाँको परिवार कोरियामै छ. He's been away from his wife for near 3 years now. उहाँ पनि उहाँको श्रीमतीसँग छुट्टिएर एक्लै बसेको 3 वर्ष भइसक्यो. So when you try to serve the Lord, you have to sacrifice something. र मुख्य कुरा चाहिँ यही हो. यदि तपाईले परमेश्वरको सेवा गर्न चाहनुहुन्छ भने तपाईले केही न केही मूल्य चुकाएर बलिदान गर्नुपर्छ. So we all the time we save money and use the money for mission work. हामी जहिले पनि पैसाहरू बचाएर हैन पैसाहरू झगडा गरेर मिसनको काममा कसरी खर्च गर्ने भन्ने सोच्दछौं. Our Korean my disciples in Korea and my people in Korea knows my lifestyle. कोरियामा भएका मेरा सहकर्मी अनि मेरा चेलाहरूलाई मेरो जीवनशैली कस्तो छ भन्ने कुरा राम्रोसँग थाहा छ. They know I gave up everything. उनीहरूलाई थाहा छ मैले सबै कुरा त्यागेको हुँ भनेर. So God has been sending my supporters behind. त्यसै कारणले गर्दा परमेश्वरले मलाई सहायता गर्ने मानिसहरू जुटाइदिरहनु भएको छ. Since I've been traveling around, airplane ticket cost is very high. जब म यसरी विभिन्न देशहरूमा हवाईजहाज चढेर यात्रा गर्छु त्यसमा हवाईजहाजको टिकट किन्न धेरै रुपैयाँ पैसा लाग्छ. About 5-6 years ago, one person came to my office. 5-6 वर्ष अगाडि एकजना व्यक्ति मेरो अफिसमा आउनुभयो. The lady saying to me that Jesus spoke to her direct that you pay all the airplane ticket cost of Dr. Wang from now. र त्यो चाहिँ महिला थिइन् र त्यो महिलाले यसो भने कि येशूले आएर उहाँलाई भन्नुभएको थियो तिमीले डाक्टर वाङको हवाईजहाजको सबै टिकटको खर्च बेहोर्नुपर्छ. She heard the voice from Jesus.
तिनले त्यो आवाज येशूकै आवाज सुनेको थिइन्। Even now, the person is paying my airplane ticket. आजको दिनसम्म त्यही महिलाले मेरो प्लेनको टिकट किनिदिने गरेका छिन्। She बोल्दा बोल्दै उहाँलाई एउटा small business. त्यो महिलाको सानो व्यापार छ। Last year she came to me. गएको वर्ष उनी म कहाँ आए। She said, Pastor, उहाँले भन्नुभयो, पास्टर why don't you travel more? अनि तपाईँ अझ धेरै यात्रा गरेर अरू ठाउँमा किन सिकाउन जानुहुन्न? So I told her, it will cost you more money. अनि मैले भने त्यसरी जान त चाहन्छु तर झन् धेरै रुपियाँ पैसा खर्च हुन्छ। And she said, it's okay, travel more. ठिक छ, तपाईँ यात्रा गर्नुहोस्। She said, every year her business is increasing. त्यो महिलाले भनिन्, मेरो व्यापार प्रत्येक वर्ष बढ्दै गइरहेको छ। So as you travel more, my business will grow more. अनि मलाई थाहा छ तपाईँ जति बढी यात्रा गर्नुहुन्छ प्रभुको कामको निम्ति मेरो व्यापार त्यति नै बढ्दै जानेछ। आमेन। She spent 1 year $40,000 for my trip. एक सालमा उहाँको यात्राको लागि मात्रै, त्यो प्लेनको यात्राको लागि मात्रै त्यो महिलाले $40,000 खर्च गरिन्। $40,000। That's a lot of money. $40,000 भनेको सानो पैसा होइन। She is not a rich person. त्यो तिनी त्यति धनी व्यक्ति महिला होइनन्। About 6 months ago, I went to the Philippines. 6 महिना अगाडि म फिलिपिन गएको थिएँ। We have about 300 Philippine pastors under our AMI training. त्यहाँ यहाँ जस्तै एएमआई ट्रेनिङमा 300 जना अगुवा पास्टरहरू थिए। We have about 4,000 pastors and workers under our AMI training in 15 countries. 15 देशहरूमा हामीले यसरी सेवाकाई गरेको हेर्ने हो भने लगभग 4,000 पास्टर अगुवालाई एएमआई यो मिनिस्ट्रीद्वारा चाहिँ सेवाकाई पुर्याइरहेका छौँ। There was all Philippine pastors sitting, and the 2 Americans sitting in front. त्यो फिलिपिनको सेमिनारी त्यो तालिममा चाहिँ प्रायः जस्तो फिलिपिनी पास्टरहरू थिए, तर 1-2 जना अमेरिकन अगुवाहरू पास्टर पनि बस्नु भएको थियो। After 3-day seminar, that American pastor, he's not a pastor, he's a layman, but he came to me, he's a missionary there. र त्यो समुदायमध्ये एकजना अमेरिकन जो चाहिँ मिसनरी भएर त्यहाँ आउनु भएको थियो, उहाँले उहाँसँग कुरा गर्न आउनुभयो। He said that, Dr. Wang, Jesus is speaking to me. I have to give you $10,000. र उहाँले यसो भन्नुभयो, यसुले मलाई भन्नुभयो कि तपाईको लागि $10,000 $10,000 देऊ। And next week, he sent $10,000. र अर्को हप्ता नै त्यो व्यक्तिले मेरो लागि $10,000 पठाइदिनु भयो। That's a big money, isn't it? $10,000 भनेको पनि ठुलो मनी हो, होइन र? We use that money for printing your Nepalese, our books. त्यही पैसा नै आज नेपालीहरूको लागि महत्त्वपूर्ण पुस्तकहरू छाप्ने काममा खर्च गरेका छौँ। We have a seminar like this. It costs us a lot of money. यस्तो कार्यक्रम 3 दिन 4 दिन गर्दा धेरै रुपियाँ पैसा खर्च हुन्छ। So I have to wait for God sending money to us. मैले चाहिँ कुनै मानिसहरू मात्रै होइन तर परमेश्वरले नै कहाँबाट जुटाइदिनु हुन्छ भनेर पर्खेर बस्छु। यो कुरा चाहिँ सजिलो छैन। But God always is faithful. He provides money for us, for you. तपाईहरुको निम्ति पैसा पठाउने कुरामा परमेश्वर सधैँ विश्वासयोग्य नै भइरहनु भएको छ। We really like to serve your people, especially those who are in mountain areas. र विशेष गरी नेपालका कुना-कुना गाउँ घरबाट आउनु भएका अगुवाहरूलाई हामी सेवा गर्न चाहन्छौँ।
God spoke to me that you serve those people in the mountain areas. परमेश्वरले मलाई यही कुरा भन्नुभएको छ, गाउँ घरका ती साधारण अगुवालाई गएर सेवा गर, Because they are the one really be the fish catchers in those remote areas. ती विकट क्षेत्रहरूमा माछा मार्ने मछुवा चाहिँ त्यही क्षेत्रका अगुवाहरू नै हुन्। So I told my staff members, now let us finish training Kathmandu Valley area people. Now let us invite those people from outside. र त्यसै कारण मैले मेरो स्टाफ साथीहरूलाई भने ती विकट क्षेत्रबाट ती अगुवाहरूलाई सेमिनारमा बोलाऊ। But they said they don't have money for transportation. अनि मेरो साथीहरूले मलाई भने त्यति टाढादेखि यात्रा गरेर आउने त्यो अगुवाहरूसँग गाडीको भाडा तिर्ने पैसा पनि छैन। He said we have to pay for them. अनि हामीले भने त्यसो हो भने तिनीहरूको आवाजावत खर्च हामीले नै दिनु आवश्यक छ। I say, okay, I didn't know how much it will cost us. मैले भने मलाई थाहा छैन त्यतिका सयौं अगुवाहरूलाई गाडी भाडा दिने कति रुपियाँ पैसा चाहिन्छ। If there is God's will, let us do it. यदि परमेश्वरको इच्छा हो भने लौ सेमिनार गरौँ। So we invited, last time it's February, we invited January. अनि गएको जनवरीमा हामीले गाउँ गाउँदेखिको अगुवालाई निमन्त्रणा पठायौँ। We had about 650 people came. अनि अचम्म प्रकारले प्रभुले मानिसहरू 650 जना भन्दा बढी मानिसहरू यो सेमिनारमा आउनु भएको थियो। About 100 from valley area. त्यसमध्ये 100 जना चाहिँ यो उपत्यका भित्रकै अगुवाहरू थिए And about 550 came from long distance. र 550 भन्दा बढी अगुवाहरू चाहिँ देशको कुना कुनाबाट 75 मध्ये 51 जिल्लाबाट आउनु भएका थिए। And our missionary came to me. अनि त्यसपछि हाम्रो मिसनरी उहाँ कहाँ जानुभयो। He came to me and say, Dr. Wang, we have a problem. अनि उहाँले भन्नुभयो डाक्टर वाङ अब समस्या आइपर्यो। I say, what problem? के समस्या होला मलाई भन। We don't have money for transportation fee. There too many people came. अब यत्रो सयौं व्यक्तिहरूलाई गाडी भाडा कसरी दिने, हामीसँग पर्याप्त पैसा नै छैन। I say, how much for the transportation? मैले भने अब त्यो अगुवालाई भाडा दिएर पठाउन जम्मै कति रुपियाँ चाहिन्छ त? How much? You tell them. There was a US $12,000. त्यसमा मात्रै गाडी भाडामा मात्रै $12,000 खर्च भएको थियो। That's not a small money. $12,000 भनेको चान्चुने पैसा होइन। Individually, you receive this little money, but it comes all together, it's a big money. तपाईहरु एकजना लाग्ला मैले 500, 1000, 2000 लिएको त होला जस्तो लाग्छ, तर सयौं मान्छेलाई दिँदा त्यो धेरै ठुलो रकम हुन्छ। Only transportation plus food, eating. त्यो खर्च त यातायातको गाडी भाडाको खर्च मात्रै हो, त्यसको साथसाथै हामीले खानाको खर्च पनि दिनुपर्छ। And sleeping. सुतेको ठाउँमा पनि पैसा तिर्नुपर्छ। We have to buy extra blankets for you. अनि हामीले अरु ब्ल्याङ्केटहरु ओढ्ने ओछ्याउने पनि कति भाडामा कति किनेर पनि ल्याएका छौं। That January seminar cost us $20,000. अनि गएको जनवरीको लगभग खर्च चाहिँ $20,000 भएको थियो एउटै सेमिनारमा। हामीसँग त्यति पैसा नै थिएन वास्तवमा। So we borrowed the money. अनि हामीले पैसा सापट लिन थाल्यौं अरूसँग। I went back Korea. उहाँ तुरुन्तै कोरिया जानुभयो। I spoke to Koreans. अनि कोरियनहरुलाई यो समस्या बताउनु भयो। Let us collect money. अब पैसाहरु सापट लिएर जम्मा गरौँ। Collect money and send it to him. अनि ती पैसाहरु सापट लिएर जम्मा गरेर मिशनरीको मार्फत दियौं। Our staff members, next time, which is this one now, okay? Don't bring many people. अनि उहाँले हामीलाई आदेश दिनुभयो, अब यसरी भएन, मान्छेहरु घटाऊ। Let's have about 300. अब यो 600 700 हैन 300 मान्छे मात्र सेमिनारमा बोलाऊ। Because we don't have money. किनभने हामीसँग पर्याप्त पैसा छैन। But the first day, I thought he told me that, Dr. Wang, you will be around 300, so it's okay. पहिलो दिन चाहिँ उहाँले भन्नुभयो, डाक्टर वाङ मान्छे त 300 जति मात्रै छन्, अनि ठिकै छ भन्नु उहाँले। We only select those leaders, so it will be only 300. हामीले यसपालि
धेरै नै अगुवाहरू छानेका छौँ एउटा मण्डलीबाट धेरैजना आउन रोकेका छौँ त्यसकारण 300 जनामा जति मात्रै हुन्छ होला And then later on Monday, अनि सोमबारको दिनको घटना हो he came to me, said, अनि फेरि उहाँ मिसनरी he आएर came to भन्नु me, Dr. Wang, it's more than 400. होइन डाक्टर वान अब त मान्छे 400 भन्दा बढी भइसक्यो के गर्ने अब What shall we do? What shall we do? No अब money. अब हामी के गर्ने आपत पर्न लाग्यो How many we got here? 400? How many? मोर देन More than 400. अहिले हामी यो कोठामा 400 जना भन्दा बढी बसेर यो कुरा सुनिरहेका छौँ I don't know whether he has money. I don't think he has money. मलाई थाहा छैन मिसनरीसँग अब तपाईँलाई दिने पैसा छ कि छैन He has to borrow money. अब उहाँले छैन भने अरूसँग सापट ऋण गर्नुपर्छ And I have to go back Korea and then send, borrow and then collect money and send him again. होइन भने म कोरिया गएर त्यहाँ फेरि सापट पैसा गरेर अनि उहाँलाई पठाइदिनु पर्छ The people there, if I ask, you pay, they don't like it. Because every time, Dr. Wang, you're asking us money. त्यहाँ कोरियामा चाहिँ जहिले पनि यो डाक्टर वाङ पैसा मात्रै माग्छ उसको अनुहार हेर्न चाहँदैन भनेर मसँग तर्किसके मान्छेहरू कोरियनहरू I tell them, I don't even keep $1 in my pocket. So give me money. मैले भन्छु तिमीले दिएको पैसामा $1 पनि म पकेटमा राख्दैन सबै म नेपालमा दिने हो मलाई पैसा देऊ न सहायता गर भनेर भन्छु Small rice. त्यही समस्या हो तपाईलाई मैले खाना कम खानु भनेको वास्तवमा Why I used to stay in Himalaya Hotel. पहिला पहिला म ठुलो 4 स्टार हिमालय होटलमा बस्ने गर्थेँ Himalaya Hotel is a very good hotel. त्यो होटल ठिकठिकैको होटल हो But this Koinonia church member has a special connection to the hotel. So I get very low price. त्यो होटलमा यस मण्डलीका अगुवाहरूको चिन पहिचान भएको कारणले गर्दा उहाँको लागि अलि डिस्काउन्ट गरेर कममा त्यो बस्ने व्यवस्था मिल्थ्यो Last year, that gentleman, one day the hotel told me, you have to pay more. र तर होटलको अस्तिको वर्ष चाहिँ होटलको मान्छेले भने अब त्यसरी भएन अब तपाईले त्यो पुरानो रेटमा दिन सकिदैन बढी तिर्नुपर्छ भनेर अनुरोध गरे I say, why? मैले सोधे किन The gentleman who has a connection with the hotel, he said, he is no longer there. अनि त्यहाँ मलाई यस्तो उत्तर दियो जसले गर्दा तपाईलाई पहिला छुट मिल्थ्यो अब त्यो व्यक्ति यहाँ छैन So I asked my staffs, would you find low, cheap hotel for me? अनि मैले मेरो साथीलाई भने अब म महँगो होटलमा बसेर साध्य छैन मेरो लागि सकेसम्म सस्तो होटल खोज If I find any good private place, then it will be okay. Because I need, after seminar, I have to spend my own time, quiet time. मलाई चाहिँ शान्त समय चाहिन्छ हल्लाहरू भएको ठाउँमा होइन यो यहाँबाट गएर चाहिँ म अध्ययन गर्नुपर्छ त्यसकारण मलाई शान्त ठाउँ भएको चाहिँ होटल खोज भनेर भने So I only need small bed and sleeping place. That's all I need. मैले भने मलाई धेरै ठुलो ठाउँ पनि चाहिँदैन एउटा ओछ्यान मात्रै भएको सानो कोठा जुटाइदेऊ And I don't eat dinner much. I only eat banana and apple. अनि पैसा जोगाउन लागि चाहिँ म डिनर पनि खान्न खालि स्याउ र 2-3 केरा मात्रै खान्छु So the hotel that I'm staying, it's very low price. Manager told me that you have a special discount. र जुन म अहिले म बसिरहेको होटल छु त्यसमा धेरै नै थोरै पैसा लाग्छ र म्यानेजरले भने अनुसार त्यसमा पनि छुट गरिएको छ So manager told me yesterday in the hotel, told me that he doesn't know I'm a pastor. He thinks I'm a businessman. अनि उहाँको चालडाल देखेर चाहिँ त्यो होटलको म्यानेजरले चाहिँ पास्टर होइन तर कुनै ठुलो व्यापारी होला भन्ने अनुमान लगायो So I act like a businessman to him. अनि उहाँले पनि उसको अगाडि बिजनेसम्यान जस्तै एक्टिङ गर्नुभयो And he said, Mr. Huang, your room is too small. You are big. Why are you using that small room? I'm sorry. I will change to the next big room, he said. अनि म्यानेजरले फकायो अब व्यापारीसँग बढी पैसा आउँछ भनेर
तपाईँ किन यस्तो सानो रुममा बस्नुभएको? म तपाईँलाई यो रुम चेन्ज गरेर ठुलो रुममा राम्रो रुममा लगेर सिफ्ट गरिदिन्छु। I said, you want me pay more? मैले सोधेँ के तपाईँले मसँग बढी पैसा लिन खोज्नु भएको हो? If it's same price, then I will stay. I will move there. यदि यही थोरै पैसामा ठुलो रुममा राख्ने भए त ठिकै छ, म जान्छु। He said, pay more. उसले भने होइन, ठुलो रुममा जाने भने धेरै पैसा तिर्नुपर्छ। I say, no. त्यसो भए म जान्न। This is the way we save money यस प्रकारले मैले पैसा जोगाउँदैछु and use this money for God's work. र त्यो पैसा परमेश्वरको काममा नै म खर्च गर्दैछु। Our missionary even does not have a car. हाम्रो मिसनरीको कुनै कार छैन। He is the only missionary, Korean missionary, who does not have a car. नेपालमा भएका धेरै कोरियन मिसनरीहरूको कार छ र कार नहुने मिसनरी चाहिँ उहाँ एक्लै हुनुहुन्छ। Why? किन? We want to save money. किनभने हामी त्यो कारको खर्च पनि जोगाएर पैसा बचाउन चाहन्छौँ। I am a very famous man in Korea. म कोरियाको प्रख्यात व्यक्ति हो भने त तपाईँले थाहा पाइसक्नुभयो। Not that very famous, but a little bit. धेरै प्रख्यात त होइन, तर अलिअलि प्रख्यात अवश्य हो। But I am the only pastor who does not have a car. तर कोरियामा कार नहुने पास्टर म एक्लै हुँ। They say, why you don't have a car? अनि मानिसहरूले मलाई सोध्छन् तपाईँ यस्तो ठुलो पास्टर भयो भने किन एउटा कार किन्नुहुन्न? Even Korea, high school student has their own car. कोरियामा हैन, यहाँ नेपालमा हाई स्कुलमा जाने कति धनीको छोराले मोटरसाइकल चलाएर त्यहाँ कार चलेर विद्यार्थीहरू स्कुल जान्छन्। Why? यस्तो किन भइरहेको छ? We try to save money. किनभने हामी परमेश्वरको कामको निम्ति पैसा बचाउँदैछौँ। The reason I'm telling you is that not try to, bragging who I am. No, it's not that purpose. मैले यो कुरा भनेको चाहिँ म को हुँ भनेर आफ्नो परिचय दिन र प्रख्यात बनाउनलाई यो कुराहरू तपाईँलाई भनेको होइन। I think it's about time that you receive that spirit, then you will show your people, because you will be a future missionaries to other parts of the world. र उद्देश्य चाहिँ यही हो कि भविष्यमा तपाईँहरू मिसनरी हुनुहुँदाखेरि पनि यस्तै विचार र व्यवहार देखाउन सकुन् भन्ने हेतुले हो। It's a high level. They think whatever I have is very expensive. Whatever I have, my clothing and watches, everything is expensive one. That's why people's conception. Because, I used to be in a high class. विगतमा म उच्च स्तरको जीवनशैली जिउने कारणले गर्दा मानिसहरूले अहिले पनि मैले प्रयोग गर्ने कुराहरू धेरै महँगा होला, राम्रो कुरा होला भन्ने विचार गर्छन्। Once I buy clothing, I wear them for 10 years. तर दुःख लाग्दो कुरा, मैले एउटा लुगा किन्छु तर 10 वर्षसम्म त्यसलाई प्रयोग गरेर त्यसलाई लगाउँछु। When people give me a clothing, whatever, I give it away to others. कसैले मलाई लुगाहरू उपहार दिन्छ भने मलाई अनावश्यक भएको, मलाई बढी भएको चाहिँ म अरूलाई नै सहायता गर्छु, अरूलाई उपहार दिन्छु। About a year ago, one person came to me and said, Dr. Wang, your watch this. Okay? This looks very expensive, he said. एकजना मान्छे गत साल आएर मलाई भन्नुभयो, डाक्टर वाङ, पास्टर वाङ, तपाईँले लगाएको घडी त धेरै महँगो जस्तो देखिन्छ नि। Because it has a double time here, dual time. किनभने यो घडीमा चाहिँ दुईटा देशको समय हेर्न मिल्छ। Because I travel a lot, so I need 2 double times. विभिन्न देशमा जानुपर्ने कारणले गर्दा उहाँलाई चाहिँ दुईटा समय दिने घडी आवश्यक छ। This one is the Nepal time. यतापट्टिको चाहिँ नेपालको समय हो। It's just about 5:45. अहिले चाहिँ 5:45 जान लाग्यो। This one is a Korea time. अर्को चाहिँ मेरो घडीमा कोरियाको समय Korea देखाइरहेको is छ। at 9 o'clock in the evening now. र त्यहाँ कोरियामा चाहिँ यति बेला 9 बजिसक्यो साँझको। 3 hours, 15 minutes different. यो चाहिँ 3 घण्टा 15 मिनट नेपाल र कोरियाको समय फरक छ। So I have to have this clock. मलाई त्यही कारणले गर्दा नै यो घडीको आवश्यक परेको You हो। know how much this clock is? ल भन्नुस् त यो घडीको मूल्य कति होला? You know how long I have been having this? र कति वर्ष मैले यो घडी मेरो नाडीमा बाँध्यो होला? कल्पना For गर्नुस्। 15 years, 15 years. मैले यो घडी मेरो नाडीमा राखेँ 15 वर्ष भइसक्यो। 15 years ago, I paid $10. मैले 15 वर्ष अगाडि सिर्फ $10 मात्रै यो घडी किनेको हो।
This one, belt. I changed this belt about 5 times. Here, its belt is not expensive belt. So यो बेल्ट त्यति महँगो बेल्ट होइन. over here, once you got this, and then you have to have a little ring here Yes. to hold it. Leather ring. That leather ring always broken. त्यो यहाँ घडीको त्यो टुप्पा अड्काउनलाई त्यो छालाको त्यो सानो रिङ चाहिँ जहिले पनि चुडिरहन्छ. So I always have this ring without leather, without this one. Always it comes out like that. त्यो रिङ नभएको कारणले गर्दा घडी फुत्किरहन्छ मेरो हातबाट. 2 months ago, one lady came to me and said, Dr. Wang, I always found your watch always like this. अनि एउटा महिलाले आएर मलाई भने तपाईको घडीको त्यो जहिले नै टुप्पा बाहिर निस्कि फुत्किरहेको म देख्छु किन? And she said, give it to me. उसले भने त्यो घडी मलाई एकछिन दिनुस्. She saw with the needle and she made this ring here. ल हेर्नुस् यहाँ सानो सियो धागोले त्यो गाँठो बनाएर यो टुप्पा सिलाउने यो धागोको रिङ बनाएको छ. So this is not original to this belt. यो बेल्टसँग आएको ओरिजिनल रिङ होइन त्यो. This is our lifestyle. हाम्रो जीवनशैली यस्तो छ. Our ministry started in Myanmar about 10 years ago. म्यानमारमा हाम्रो सेवाकाई 10 वर्ष अगाडि सुरु भएको हो. Myanmar is very, very poor country. म्यानमार भन्ने देश गरिब देश हो. And weather is terribly, very hot, humid. र त्यहाँको मौसम चाहिँ धेरै नै गरम छ. Nepal is a paradise compared to Myanmar. त्यो म्यानमार अथवा बर्मा भन्ने देशसँग तुलना गर्दा चाहिँ नेपाल स्वर्ग जस्तै हो यो यहाँको वातावरण. Do you know 2 days ago, Myanmar had a cyclone, typhoon, and hit maybe more than around 20,000 people killed? 2 days ago. 2 दिन अगाडि नै how many killed? 20,000 more. More than 20,000. Yeah. गएको 2 दिनमा अगाडि 20,000 मानिसहरू त्यो देशमा मरे. Some of the damaged area is the area that we are serving. र केही ठाउँहरू त्यहाँ नष्ट पारेको ठाउँ चाहिँ जुन ठाउँमा हाम्रो सेवाकाई भइरहेको छ त्यहाँ पनि केही नोक्सानी पुर्यायो. In Myanmar capital city called Yangon. ल त्यो बर्माको राजधानी चाहिँ याङ्गुन रङ्गुन हो. I go there at least 3 times a year. त्यो ठाउँमा पनि नेपाल जस्तै म वर्षको 3 पटक जाने गर्दछु. About 500 pastors always gathering there to learn from त्यहाँ me. निरन्तर 500 जना जति पास्टर यसरी नै सिक्न आउने गर्छन्. 2 years ago, 2 वर्ष अगाडिको घटना हो. during my seminar, break time, one man came to me. यस्तै सेमिनारको ब्रेकको समयमा एकजना मान्छे मसँग कुरा गर्न आउनुभयो. He said that he wants to see me after this seminar. He will buy dinner for me. र यो सेमिनार सकेपछि एक दिन सँगै बसेर डिनर खाऊँ भनेर त्यो मान्छेले अनुरोध गरे. I say, okay, then we sat together, and he told me at the dinner, said, Dr. Wang, Jesus spoke to me clearly while he was sitting in the... र अब डिनर खाने बेलामा त्यो मान्छेले स्पष्ट रूपमा भन्यो, पास्टर वाङ, येशूले मलाई स्पष्ट रूपमा म पढ्दै गर्दाखेरि मेरो कानमा आएर यसो भन्नुभयो. So I say, what did you hear? ल तिमीले येशूले के भनेको सुन्यौ त? He said, you take that preacher, Dr. Wang, okay, not only in this Yangon, you take him to all the way to the north, near Tibet border, okay, and you gather pastors in those northern areas, 500 pastors. र त्यो मान्छेले सुनेको आवाज चाहिँ के थियो भनेदेखि यो डाक्टर वाङलाई यो वक्तालाई चाहिँ यो रङ्गुनमा मात्रै सिकाउन सीमित राख्ने हैन, उत्तरी भाग तिब्बतको नजिक लगेर 500 पास्टरहरूलाई जम्मा गरेर सुसज्जित गर्ने काममा चाहिँ तिमी लाग भन्ने आवाज चाहिँ उसले सुनेको थियो. And you pay all the expenses. अनि त्यति मात्रै उसले सुनेन, त्यो 500 पास्टरलाई सिकाउन लाग्ने खर्च सबै तिमीले दिनुपर्छ भन्ने आवाज चाहिँ येशूले उसको कानमा भनेको थियो. You know how much it will cost him? कल्पना गर्नुस् त 500 पास्टरलाई यस्तरी सेमिनार चलाउनु पर्यो भने कति खर्च लाग्ला? Minimum US $5,000 एउटा सेमिनारको खर्च मात्रै कम्तीमा $5,000 लाग्न सक्छ for feeding. त्यो खुवाउनको लागि. I say, you have money? मैले सोधेँ कि त्यस्तो काम गर्नलाई तिमीसँग पर्याप्त पैसा छ त? He said, I don't have money, but I will do it, he said that. उसले सजिलैसँग भने मसँग पैसा त छैन
तर म यो काम गर्न चाहन्छु। He is about 32 years old, young man. त्यो 32 वर्ष जतिको कलिलो मान्छे मात्रै छ त्यो। He has a business in a cellular phone selling business. त्यो 32 वर्षको कलिलो मान्छेको चाहिँ मोबाइल फोन यस्तो सेलुलर फोन बेच्ने व्यापार छ। Myanmar is very special country. It's very controlling country by military generals. बर्मा देश चाहिँ यो सैनिकहरूले शासन गरेको एउटा विशेष देश हो। You can the cellular phone in Myanmar, you know how much it costs? $2,000. एउटा मोबाइल फोन त्यो देशमा $2,000 पर्छ। Over here it's very cheap, right? Yes. About त्यसको तुलनामा नेपालमा चाहिँ धेरै कम मूल्यमा हामी मोबाइल फोन किन्न सक्छौं। all the money goes to military generals. र त्यो बढी मूल्यमा मोबाइल फोन बेचेको त्यो पैसा बचेको पैसा चाहिँ सबै त्यो सैनिक खर्चमा जोडिन्छ गाभिन्छ। So it's very hard to have one telephone because the telephone license number costs you $2,000, $3,000. त्यो मोबाइल फोन किन्ने पैसा खर्च छुट्टै हो तर मोबाइलको नम्बर लिने मोबाइलको लाइसेन्स लिने त्यो फेरि त्यसको लागि 2-3 हजार खर्च गर्नुपर्छ। $2,000। Once you have a mobile phone, you are a rich man. त्यसको मतलब मोबाइल फोन झुन्ड्याउने मान्छे चाहिँ धेरै धनी व्यक्ति हो। Now, 4 months later, he invited me to the place इन म्यानमार। Myanmar. र 4 महिना अगाडि त्यो मान्छेले फेरि म्यानमारमा मलाई निम्तो He दिनुभयो। said he sent even airplane ticket to Korea. र उसले मलाई कोरियासम्म जाने हवाईजहाजको टिकट पनि किनिदियो। This is the first time in my 30 years mission life that mission field people pay all the costs for themselves, र मेरो including air ticket. मेरो 30 वर्षको सेवाकाई अवधिमा यो एउटा मात्र यस्तो घटना हो कि कुनै हैन मैले सिकाएको मानिसले मेरो निम्ति यति ठूलो खर्च गरेर प्लेन टिकट पनि किनिदियो। And 5 days seminar was finished. र उसकै खर्चमा 5 दिनको सेमिनार सकियो। After the seminar, he told me that, सेमिनार सकेपछि फेरि उले आएर यसो भन्यो, Dr. Wang, I broke. When I broke means he got bankrupted. डाक्टर वाङ उसले अब आएर भन्यो डाक्टर वाङ म त टाट पल्टे नि अब। He said he spent $8,000. त्यो कार्यक्रममा चाहिँ उले लगभग $8,000 खर्च गरेको रहेछ। Even so, I say, how did you pay all the bill? He said he sold his telephone. उसलाई सोधे अब तिमीले यत्रो ठुलो खर्च कसरी उठायो त? के गर्यो भन्दाखेरि मैले पैसा नपाएर आफैले प्रयोग गर्ने फोन पनि बेच्नु पर्यो। मोबाइलको व्यापारी हो तर आफ्नै फोन बेच्नु पर्यो उले खर्च पैसा। Everything he sold and finished the seminar. आफूसँग भएको अरू सबै सामान बेचेर बल्ल तल्ल सेमिनार चाहिँ सकायो। So I told him, please, next time, don't do that. अनि उहाँले त्यो मान्छेलाई चेतावनी दिनुभयो अब यस्तो तालले कसरी कार्यक्रम आयोजना नगर्नु। If you want to do it, I will pay, I will help you. र तर तिमी साँच्चै नै यसरी सेमिनार गर्न चाहन्छौ भने चाहिँ म खर्च आफैले जुटाउने छु। And he said, no, he will pay, he said. उले फेरि जबरजस्ती गर्न थाल्यो, होइन तपाईले हैन मेरो खर्चमा म अरूको कार्यक्रम गर्छु। So I asked him, what kind of family are you from? मैले सोधे तिमी कस्तो परिवारबाट आएको व्यक्ति हो? I found that his mother is a praying mother. मैले अन्तिममा थाहा गरे उसको आमा चाहिँ प्रार्थना गर्ने आमा थिइन्। 1 year has passed after that. त्यो घटनाको 1 वर्ष बितेर गयो। That was last December. त्यो गएको डिसेम्बर महिना थियो। I had a seminar. फेरि त्यो समयमा 1 वर्ष बितेपछि फेरि अर्को सेमिनार त्यहाँ भयो। I found that man was sitting in the seminar. र त्यो मान्छे सेमिनारमा बसेको मैले देखेँ। And after the
my break time, he came to me, say, अनि यसरी सेमिनारको ब्रेकमा त्यो मान्छे फेरि मलाई भेट्न आयो। he said, Dr. Wang, I want to have a seminar again about the north. त्यो मान्छे फेरि पहिलाकै कुरा दोहोऱ्यायो, होइन त्यो मैले पहिला भनेको उत्तरी ठाउँतिर गएर फेरि सेमिनार गराउँ न। And I say, huh? And I say, not only that seminar, I'm gonna help poor Asian country. सेमिनारको कुरा मात्रै गरेन उसले, पास्टर वाङ म एसियामा भएको गरिब मान्छेलाई सहायता पनि गर्न चाहन्छु भनेर भन्यो। That poor countryman saying he is going to help poor Asian countries. ऊ आफै त गरिब देशमा बसिरहेको छ, फेरि उसले अझ गरिबको मान्छेलाई सहायता गर्छु भनेर भन्दैछ। And I said, Dr. Wang, after that seminar, okay, God gave me this much money and he bought $100,000 house. He bought. Yeah. ल अचम्मको काम चाहिँ परमेश्वरले गर्नुभएछ उसको जीवनमा। जब त्यो मोबाइल फोन अरू सामान बेचेर जुन सेमिनार उसले सकाउँदा सकायो टाट पल्टिनी गरेर त्यसको लगत्तै फेरि परमेश्वरले अचम्म काम गरेर उसको व्यापार बढाएर लाखौं करोडौं पर्ने घर उनी किनिसकेको रहेछ त्यति बेलासम्ममा। He said, I want to do it again. अब म त्यस प्रकारको कार्यक्रम फेरि गर्न चाहन्छु किनकि उसले त्यो रिजल्ट थाहा भयो। 2 months later, I will be there. 2 months later. From now. Yeah. No, 3 months later. ल अबको 3 महिनामा अब उसले भनेकै ठाउँमा म सेमिनार गर्न जाँदैछु। There will be Nepalese men like him. म आशा गर्दछु भविष्यमा एक न एक दिन त्यस्तै नेपालीहरू जन्मने छन्। Income, this one, medical doctor, highest. And professor, second. Pastors, very low. अब यो तारा छ, 4 तारा हुने मेडिकल डाक्टरको कमाई धेरै छ अनि यो कलाकार संगीतकारको कमाई अलि कम हुन्छ। त्यो भन्दा थोरै कमाई चाहिँ पास्टर, मिशनरी अनि इभान्जेलिस्टहरुको चाहिँ कमाई अझ थोरै हो, एउटा तारा जति मात्रै। Why their income is low? किन यिनीहरुको कमाई थोरै भएको? Because their business is not this world business. किनभने उनीहरुको काम चाहिँ यो संसारिक काम होइन। Their business is above there. किनभने उनीहरुको काम चाहिँ अनन्तको घरको निम्ति काम गरेका हुन्। So people do not pay money. त्यसकारण यो संसारको मानिसहरूले उनीहरुलाई मूल्य दिदैनन्। And if people like this, pastors receiving a lot of money, more than these people, then they are not pastors. यदि यो पास्टर अगुवाले यो मेडिकल डाक्टरले भन्दा बढी पैसा कमायो भने तिनीहरु पास्टर रहिरहँदैनन्। Their income should be low. तिनीहरुलाई त्यो परमेश्वरको सेवाकाममा रहिराख्न निम्ति तिनीहरुको आय स्रोत कम हुने आवश्यक छ। Amen. Authority. अब अधिकारमा जाउँ, यी 3 तहका मानिसको अधिकार चाहिँ कस्तो कस्तो छ त? Who has most power? अहिले कोसँग बढी शक्ति छ? Let me know. Who has most ल power? अधिकार र शक्ति अहिले कोसँग छ? विश्वास छ कि अविश्वास छ? Pastor has the most power. मोस्ट पावर। Yeah, most power. वास्तवमा हो भने पास्टरसँग चाहिँ बढी शक्ति छ। I'll let you know why. यो कुरा चाहिँ किन हो भने म भन्ने छु। On every Sunday, medical doctors, professors, millionaires they all attend church and sit down here. र यो आराधनाको दिन शनिबारको दिन चाहिँ डाक्टर भए पनि संगीतकार कलाकार भए पनि अरु व्यापारी भए पनि चर्चमा आउँछन्। And pastor is standing here. पास्टर अगाडि यसरी उभिनुहुन्छ। Pastor say, everybody close your eyes. सबैजना आँखा बन्द गर्नुहोस्। And they have to close eyes. तिनीहरूले शिर निहुराएर आँखा बन्द गर्छ। Sometimes 20 minutes. कहिलेकाहीँ 20 मिनेट प्रचार गर्छ। Sometimes 2 hours. कहिलेकाहीँ त अब 2 घण्टा Everybody hungry.
त्यो 2 घण्टा प्रचार गर्दा भोकाइसकेका The हुन्छन् doctors is hungry. डाक्टरलाई पनि भोक लागिसकेको हुन्छ Doctors want to go to toilet. डाक्टरलाई टोयलेट जान मन लागेर हुन्छ He cannot go to toilet. तर पनि त्यहाँ उठेर जानु सक्दैन But the pastor's preaching is so long. किनकि पास्टरले लामो समयसम्म प्रचार गरेको छ If he goes out and the pastor says, stop, don't go. यदि उठेर जान लाउने प भनिहाल्छ पास्टरले कोसँग बढी अधिकार भयो Who is the highest? कुन चाहिँ बढी अधिकार भएको व्यक्ति हो Pastor. Professors, when they have their baby born, र त्यो त्यति पनि कुरा आएन जब त्यो डाक्टरको घरमा बच्चा जन्मिन्छ हैन त्यो कलाकारको घरमा प्रोफेसरको घरमा बच्चा जन्मिन्छ they bring their baby to pastor. अनि तिनीहरूले त्यो बच्चा लिएर आफ्नो पास्टर कहाँ आउँछन् Would you give a baptism? के बच्चालाई तपाईँ बप्तिस्मा दिनुहुन्छ And the pastor say, come, bring over here. अनि त्यहाँबाट ल्याऊ तिम्रो बच्चालाई In the name of Jesus. इन द नेम येशूको नाउँमा And you, mothers, you kneel down on the floor. आमाहरू चाहिँ त्यहाँ घोडा टेकेर तल बस They kneel down. अनि तिनीहरूले त्यस्तै गर्छन् And stand up. अब उठ And stay. Kneel down. फेरि बस्छ They do that. जे पास्टरले भन्छ तिनीहरूले मान्नुपर्छ When this young poor baby grown up, now wedding service, अब त्यो जन्मेको बच्चा ठुलो भएर बिहा गर्ने बेलामा आइपुगिसकेपछि who is going to for officiate wedding service? अब कसले उसको अधिकार रूपमा बिहा गरिदिन्छ त Pastor. त्यहाँ पनि पास्टरकै आवश्यकता पर्छ Everybody will stand here. Pastor say, oh, wedding service. अब सबैजना अगाडि उसी होला अब चाहिँ पवित्र बिहाको समारोह हो Pastor will bless them. अनि पास्टरले तिनीहरूलाई आस्तिक दिन्छन् Who is high? को ठुलो हो Pastor. This baby grown up, become a grandfather, later he died. अब त्यो बच्चा बढ्दै बढ्दै गएर Funeral service. त्यो बच्चा बढ्दै बढ्दै गएर बुढा हुन्छ एक दिन मर्छ र उसको अन्तिम संस्कार Who गर्नुपर्छ officiate funeral service? अनि त्यो अन्तिम संस्कारमा को चाहिन्छ Pastor. त्यसै कारण अधिकार Write down everything. पास्टरको अधिकार ठुलो छ Some of you young people, change your profession. You all become pastor. र तपाईहरु अरु पेशामा हुनुहुन्छ भने पनि आफ्नो पेशा बदलेर भविष्यमा पास्टर बन्ने नै इच्छा राख्नुहोस् Some of you say, low income, I don't want to be a pastor. कतिजनाले भन्ला पास्टरको कमाई त थोरै हुन्छ म पास्टर बन्न चाहदिन Don't worry, you have a power. त्यसको लागि चिन्ता नगर तर शक्ति र अधिकार तिमीसँग हुनेछ Amen. Over here. What is it? Christian. Christians has body, soul, and Holy Spirit. ल अब यहाँ विश्वासीहरुसँग हुने कुरा चाहिँ विश्वासीहरुसँग चाहिँ शरीर पनि छ प्राण पनि छ र आत्मा पनि छ तीनटै कुरा चाहिँ छ विश्वासीसँग But non-Christians, तर अविश्वासीसँग same, but evil spirit. तर अविश्वासीसँग शरीर छ प्राण छ तर पवित्र आत्मा हैन दुष्ट आत्मा छ यहाँ विश्वासीसँग चाहिँ पवित्र आत्मा छ तर अविश्वासीसँग चाहिँ एउटा फरक हो शरीर र प्राण दुईटै हो तर आत्मा चाहिँ उसमा पवित्र आत्मा हैन दुष्ट आत्मा हुन्छ अविश्वासी अविश्वासी Connection. Would you explain them? Disconnected, connected. र यहाँनिर चाहिँ शरीरको सम्बन्ध प्राणसँग हुन्छ र प्राणको सम्बन्ध चाहिँ आत्मासँग हुन्छ हामीले बुझ्नु जहिले पनि यो तीनटा कुराहरू सम्बन्धित हुन्छ You have to keep the good physical condition. हामीले राम्रो शरीरलाई राम्रो अवस्थामा राख्न सक्नुपर्छ And that will affect the mental condition. त्यो हाम्रो राम्रो स्वस्थ शरीरले चाहिँ हाम्रो हृदयको अथवा मस्तिष्कको पक्षलाई पनि प्राणको पक्षलाई पनि राम्रो असर पार्दछ So your soul should be clean. Then Holy Spirit comes in, he will feel comfortable. र प्राण हाम्रो शुद्ध भइसकेपछि मात्रै हामीभित्र पवित्र आत्मा आउनुहुन्छ
र हामीलाई शान्ति मिल्दछ। So I would say connections. Yeah, connections. Okay. And also connections like that. ल यो दुईटा तीनवटा ठाउँको चाहिँ दोहोरो सम्बन्ध, यसको माथिल्लोको तल्लोसँग सम्बन्ध छ, तल्लोको माथिल्लोसँग सम्बन्ध नै छ, अनि दिस Yeah. अनि सबभन्दा तल्लोको पनि माथिल्लोसँग सम्बन्ध छ। When you're spiritually sound, you have ability to control your mind. And also you can ability to control your body. यदि हामी आत्मिक जीवनमा राम्रो छ भने हामीले प्राणलाई र हाम्रो शरीरलाई पनि हामी राम्रोसँग नियन्त्रण गर्न सक्छौं। Here we eat 3 meals a day. ल अब मात्रा हैन, अब कति मात्रा भन्दाखेरि चाहिँ हामी शरीरको लागि कम्तीमा 3 चोटी दिनमा 3 पटक खान्छौं। How often we eat this? अब प्राणको लागि दिनमा कति चोटी खानु पर्ला? शरीरको लागि त हामी 3 पटक खान्छौं। Television 2-3 hours, television, reading magazines and studying. टेलिभिजन हेर्न, पत्र पत्रिका पढ्न, संगीत सुन्न हामीले कति समय खर्च गर्छौं? Some people were spending around 8 hours. कति जनाले त 8 घण्टा यो प्राणको लागि खाउन, पढ्न, टेलिभिजन हेर्न, संगीत सुन्न 24 घण्टामा एक दिनमा 8 घण्टा यो क्षेत्रमा खर्च गर्छन्। But here, God's word, God's food. Some people do not even once a day. तर कति जना यस्ता विश्वासीहरू पनि छन् जसले दिनमा एकचोटी पनि परमेश्वरलाई याद गर्दैन, एकचोटी पनि बाइबल पल्टाउँदैन, एकचोटी पनि प्रार्थना गर्दैन। त्यस्ता मान्छेहरू विश्वासीहरू पनि छन्। So this person, his head is big, body is okay, but over here, weak. यस प्रकारको व्यक्तिहरूको चाहिँ उले धेरै पढेको, धेरै हेरेको कारणले गर्दा उसको मस्तिष्क बुद्धिमानी होला, 3 चोटी खाएको कारणले गर्दा स्वस्थ पनि होला, तर आत्मिक पक्षमा त्यस्ता व्यक्तिहरू कमजोर हुन्छन्। So this is not the way we should do. Since we eat 3 meals a day, we have to eat at least 3 meals, spiritual meals a day. हामीले यस प्रकारको जीवन जिउने हैन। 3 चोटी शारीरिक खाना खाइसकेपछि कम्तीमा पनि 3 चोटी चाहिँ आत्मिक खाना, 3 चोटी प्रार्थना, 3 समय चाहिँ बाइबल अध्ययन गर्ने, यो काम चाहिँ यो बानी चाहिँ हामीले बसाउनु पर्छ। And we also read newspapers, some informations about what's going on in the world. You have to have that. र यो प्राणको लागि चाहिने खाना हामीले पत्र पत्रिकाहरू पढ्ने, राम्रो जानकारीहरू दिने असल पुस्तक पत्रिकाहरू चाहिँ पढ्नु पनि पर्छ। And study educations. र हामीले शिक्षा पनि हासिल गर्दै जानुपर्छ। So we got to have all this balance. यो तीनवटै क्षेत्रमा हामीले सन्तुलन कायम राख्न सक्नुपर्छ। You understand? बुझ्दै हुनुहुन्छ यो कुरा? Okay, just a little bit more. अब अलिकति मात्रै बाँकी छ। This body will remain in this world for 70 or 80 years if you are healthy. हामी Write अब it यो down. टाइम अवधि चाहिँ कति समयसम्म भन्दाखेरि यदि हामी राम्रो स्वास्थ्य छ भने 70-80 वर्षसम्म हामी बाँच्न सक्छौं। But when we go up paradise, our soul and spirit will go together. This is eternal. This is a temporal. यो शरीर चाहिँ हामी छोड्नुपर्छ, त्यसैले यो अस्थायी कुरा हो। तर स्वर्गमा जाँदाखेरि हामीले हाम्रो प्राण र हाम्रो आत्मालाई सँगै नै अनन्तको सम्मको लागि लिएर सँगै जानेछौं। So body is really temporal. शरीर चाहिँ हाम्रो अस्थायी घर मात्र हो। And holistic. You have to maintain this one well, and this one well. Balance. ल एउटा पूर्ण व्यक्ति बन्नको लागि अब निचोडमा आउनलाई हामी निष्कर्षमा एउटा सम्पूर्णताको एउटा पूर्ण व्यक्ति बन्नको लागि शरीरको क्षेत्रमा पनि हामीले राम्रो प्रकारले चाहिँ शरीरलाई हेरचाह गर्नुपर्छ। प्राणको लागि पनि हामीले राम्रो कुराहरू खाने, राम्रो प्रकार पढ्ने गर्नुपर्दछ र आत्मिक क्षेत्रमा पनि हामी त्यस्तै प्रकारले
पूर्ण रूपमा चाहिँ बढ्नु पर्दछ। This is what 1 Thessalonians 5:23 said. र यो कुरा चाहिँ पूर्ण व्यक्ति बनाउने कुरा चाहिँ पहिलो थेसलोनिकी 5:23 पदले भनेको कुरा हो। प्राण आत्मा शरीरमा निष्कलङ्क हुनुपर्छ भनेको चाहिँ यस्तै अवस्था हो। So you have to keep good physical body. हामीहरूले हाम्रो शरीरलाई स्वस्थ राख्नु पर्दछ। So for those who have a big tummy, you repent yourself. त्यसकारण अब ठुला भएकाहरूले घटाउँदै जानुपर्छ। Our cameraman, he left us. Now we have a skinny guy here. हाम्रो क्यामेराम्यान पश्चाताप गर्न गइसक्नु भयो, अर्को दुब्लो मान्छे आउनु भएको छ। So from now, take care of your body. र तब हामी सबैले हाम्रो शरीरको राम्रो हेरचाह गर्न सक्नुपर्छ। If you love Jesus, ask him. Do you love Jesus? के तपाईँ हामी सबैले येशूलाई प्रेम गर्छौं त? You take care of your body. येशूलाई प्रेम गर्ने व्यक्तिले आफ्नो शरीरलाई नि प्रेम गर्न सक्नु पर्दछ। Amen. Don't eat much sugar. धेरै मात्रामा चिनी नखानुहोस्। If you drink Coca-Cola, you have to repent. कोका-कोला खाने मान्छे सबैले पश्चाताप गर्नुपर्छ। Don't even pray. Thank you for Coca-Cola. Thank you, God. Don't say that. कोका-कोला खाने बेला प्रभु कोका-कोला जुटाउनु भएकोलाई धन्यवाद नभन्नुहोस्। There are 7 cases of imperfect, unbalanced people. अब अस्थिर हुने हैन असन्तुलित र अस्थिर हुने मान्छेहरूको चाहिँ 7 वटा अवस्थाहरू चाहिँ के हुन् हैन त्यो कमजोरीहरू त्यो चाहिँ हामी हेर्ने छौं। We are talking Christians. यो विश्वासीहरूको लागि मात्रै लागू हुन्छ। Okay, you look at him. Now that's one person, Christian like this, physically very strong. ल केही विश्वासीहरू चाहिँ शारीरिक रूपमा धेरै नै राम्रा हुन्छ, राम्रो कुरा खान्छ, Healthy स्वस्थ छ, and very high education. उसले आफ्नो बौद्धिक ज्ञान पनि राम्रो शिक्षा प्राप्त गरेको छ, And personality is very good. उसको व्यक्तित्व पनि धेरै असल हुन्छ, Nice person. ऊ असल देखिन्छ। But spiritually, baby. तर आत्मिक रूपमा चाहिँ त्यस्तो शरीर र प्राणको क्षेत्रमा राम्रो भयो भने आत्मिकमा चाहिँ ऊ कमजोर छ, ऊ बच्चै छ। Are there many people like this? यस्तो मान्छेहरू धेरै हुन सक्छ भने के तपाईहरु विश्वास गर्नुहुन्छ? And next, अब अर्को व्यक्ति चाहिँ कस्तो हुन्छ त? physically strong. शरीरमा स्वस्थ बलियो नै छ, mentally, he is a problem maker. अब यो प्राणको क्षेत्रमा चाहिँ ऊ कमजोर छ, जहिले पनि समस्या मात्रै निकाल्ने व्यक्ति हो। Bad characters. उसको स्वभावहरू एकदम नराम्रो छ। In a church, always creating problems. मण्डलीमा पनि जहिले पनि त्यो व्यक्तिद्वारा समस्या आइरहन्छ, त्यही व्यक्तिद्वारा समस्या निस्किरहन्छ। Fighting, एक आपसमा झैझगडा, group making, अनि गुटबन्दी गर्ने, always speaking bad about the leader, अरूको कुरा काट्ने, अरूको विरोध गर्ने, complaining. गनगन गर्ने। He thinks he is the best. ऊ मात्रै सबैभन्दा राम्रो हो, अरू केही पनि होइन। You have this kind of people. त्यस्तो मान्छेहरु मण्डलीमा तपाईको मण्डलीमा छ? But this man, he's saying, he is very spiritual. तर त्यस्तो देखिने मान्छेहरु आत्मिक किसिम देखिन्छ है। He reads Bible. ऊ निरन्तर बाइबल पनि पढ्छ। He prays very well. उले राम्रोसँग परमेश्वरको प्रशंसा गर्छ। Always say hallelujah. सधैँ बोल्दाखेरि हल्लेलुया हल्लेलुया मिसाइरहन्छ। And he fasting every time. अनि खाना खाऊ भन्दा मैले आज उपवास छ भन्छ। He prays 2-3 hours a day, so his voice is always gone. It's like that. कराउँदा धन्यवाद धन्यवाद भन्दा भन्दा स्वरै सुकाउँछ। अनि विभिन्न प्रकारहरु हामीले थाहा पाइराख्नु पर्छ। This man is very spiritual. अर्को एउटा व्यक्ति छ जो धेरै आत्मिक देखिन्छ। He is a very nice guy.
ऊ बौद्धिक क्षेत्रमा पनि एकदम उसलाई ज्ञान विज्ञान पढाइ लेखाइ सब छ, ऊ असल छ। So he's just spiritual, spirit-filled, and nice character. Very nice guy. त्यो राम्रो व्यक्ति हो, उसको आत्मिकी पनि राम्रो छ, बाइबल पनि पढ्छ, अरू पत्र पत्रिका उसलाई जानकारी पनि छ। But he's always saying, I'm tired. तर उसले जहिले भन्छ मलाई एकदम थकिला छ, मलाई सन्चो छैन, पेट दुख्या छ। Always coughing. जहिले खोकेको गरे खोकिरहन्छ। Always tired. म जहिले पनि थाकेको देखिन्छ ऊ। That's not the biblical. त्यो बाइबलले छैन त्यस्तो व्यक्तिहरू। Why? Why it's not the biblical? किन त्यस्तो व्यक्तिहरू बाइबल अनुसारका होइनन् भनेदेखि 1 Thessalonians 5:23. किनभनेदेखि त्यसको उत्तर पनि पहिलो थेसलोनिकी 5:23 ले नै दिन्छ। Right? ठीक हो? Chico. अब अर्को व्यक्तिहरू फेरि कस्तो छ अब अर्को चाहिँ? And now tell me, you some of the smart people, tell me what is the next? ल अब उहाँले एउटा सम्पूर्ण त्यसपछि यो 1 2 3 4 यो तीनटा त उहाँले बताइदिनु भयो। अर्को चाहिँ कस्तो खाले व्यक्ति होला? यो ठाउँमा कस्तो होला, यो ठाउँमा कस्तो होला, यो ठाउँ भन्नुहोस्। यहाँ के होला? यहाँ कमजोर कि बलियो? You not asking them now. ल भन्नुहोस् यहाँ के लेखौँ? इन्टु लेख्यो कि गोलो लेखौँ? गोलो। यहाँ के लेखौँ? गोलो कि इन्टु? गोलो। यहाँ के लेखौँ? यो त यही भइहाल्यो नि, यहाँ मिलिहाल्यो। No. यो यहाँ भएको चार्ट भन्दा फरक भन्नुहोस्। ल यहाँ सरले गोलो गर्नु। यहाँ के लेखौँ? यहाँ? No. Okay. यो कस्तो व्यक्ति हो त अब? तीनटा मध्ये उसको एउटा पक्ष बलियो छ, शरीरमा त हट्टाकट्टा छ, तर बुद्धि पनि भ्रष्ट, आत्मिक क्षेत्र पनि भ्रष्ट। And more. अब अर्को भन्नुहोस् ल, के लेखौँ यहाँ? यहाँ? No. Okay. यो मान्छे त जिउँदा हुँदै हुँदैन। शरीरमा धेरै कमजोरी छ, रोगी भए पनि ज्ञान बुद्धि त छ, तर के भने आत्मिक जीवन पनि खत्तम छ। अब अर्को दुईटा बाँकी छ, भन्नु के लेखौँ? अर्को? Yeah. ल अब यो व्यक्ति चाहिँ कस्तो भयो भनेदेखि शरीरमा पनि कमजोर छ, बुद्धि पनि के पनि छैन, तर हालेलुया चाहिँ सधैँ भन्छ। लास्ट वान। You do it. ल भन्नुहोस् अर्को कस्तो? के लेखौँ? गोलो कि? यो त भइसक्यो होला। ल यो भएन? 3x. Okay. What type of band this was? Huh? Yeah, What I type know. of man this is? I know. ल अब यो व्यक्ति हेरौँ। This table, I hope this table will show you overall dynamics of this. र म विश्वस्त छु यो कुरामा कि यो टेबलले चाहिँ प्राणको 3 भागको यो सम्पूर्ण आयामलाई नै स्पष्ट पारिदिनेछ। तपाईलाई धन्यवाद दिन्छौँ प्रभु। यो रमाइलो प्रकारले हामीले छलफल गर्दै अन्तर्क्रिया गर्दै धेरै कुराहरू सिकिरहेका छौँ। यो कुराहरू स्मरण गर्ने र आफ्ना मण्डलीको मान्छेलाई सिकाउने त्यो क्षमता हामीलाई दिनुहोस् प्रभु। धन्यवाद छ। यो साँझमा अब हामी आराम गर्न जाँदैछौँ। बाँकी भएको 4 घण्टाको समयमा हामी अझ धेरै कुराहरू तपाईँले सिकाउन मद्दत गर्नुहोस्, यही प्रार्थना गर्छु। धन्यवाद सबै कुराको लागि माग्दछु येशू प्रभुको नाउँमा।
Welcome him with big hand. You have to copy all chapter 3 in your Bible. Okay? James was the top leader in the Jerusalem church. याकूब यरूशलेम मण्डलीका मुख्य अगुवा थिए। याकूब यरूशलेम मण्डलीको मुख्य अगुवा थिए। He is the physical younger brother of Jesus Christ. येशू ख्रीष्टको उनी भाइ थिए। येशू ख्रीष्टको उनी भाइ थिए। During 3 years public ministries of Jesus Christ, he did not like Jesus. येशूको 3 वर्षको सेवकाई अवधिमा उनले भनेको याकूबले उहाँलाई मन पराउँदैनथे। He was not the one of the 12 disciples. तिनी येशूका 12 जना चेलामा पर्दैनन्। तिनी येशूका 12 जना चेलाहरू मध्ये पर्दैनन्। He even rejected Jesus' ministries during the 3 years period. त्यो 3 वर्षको सेवकाईलाई तिनले इन्कार गरेका थिए। But after the resurrection of Jesus, he changed his mind. तर येशूको पुनरुत्थानपछि तिनले आफ्नो विचार परिवर्तन गरे। He came to realize that his brother is Son of God. उनको दाजु परमेश्वरकै पुत्र हुनुहुन्छ भन्ने कुरा तिनले महसुस गरे। तिनको दाजु परमेश्वरकै पुत्र हुनुहुन्छ भन्ने कुरा तिनले महसुस गरे। And he realized that he is not his real brother. He is the Son of God. र यो पनि थाहा पाए कि उहाँ तिनको दाजु होइन तर परमेश्वरकै पुत्र हुनुहुन्छ। On the day of Pentecost, he received the Paracletus. पेन्तिकोसको दिनमा याकूबले पाराक्लेटोस पाए। There are 3 Jacobs during the time of Jesus, 12 disciples, okay? The 3 Jacobs, but this Jacob is the most famous Jacob. येशूको 3 वर्षको सेवकाई अवधिमा 3 जना याकूबहरू भएको बाइबलमा देख्न सकिन्छ। तिनीहरू मध्ये यो याकूब चाहिँ मुख्य हो। ती 3 जना मध्ये यो याकूब चाहिँ मुख्य हो। He was appointed as the top senior pastor in the Jerusalem church. उनलाई यरूशलेम मण्डलीमा मुख्य पास्टरको रूपमा नियुक्त गरिएको थियो। उनलाई यरूशलेम मण्डलीमा
मुख्य पास्टरको रूपमा नियुक्त गरिएको थियो। Peter respected him so much. पत्रुसले पनि तिनलाई धेरै आदर गर्थे। पत्रुसले पनि तिनलाई धेरै आदर गर्थे। So Peter was the second leader after James. पत्रुस चाहिँ याकुब भन्दा मुनिका अगुवा थिए। पत्रुस चाहिँ याकुब भन्दा मुनिका अगुवा थिए। Okay. Change the paragraph. अब हर बदल्नुहोस्। Don't write Harabadanus, right? हर बदल्नुहोस् भनेर चाहिँ नलेख्नुहोस्। Okay. ल अब फेरि शान्त भएर लेख्न सुरु गर्नुहोस्। Since the Jerusalem church did not preach the gospel to Gentiles, non-Gentiles in Jerusalem, God persecuted. God allowed the persecution to the church, and church was scattered all around Samaria, Syria, all the way to even Damascus. यरुशलेम मण्डलीका विश्वासीहरूले सुसमाचार प्रचार नगरेको कारणले गर्दा नै परमेश्वरले सतावट आउन दिनुभयो। फलस्वरूप विश्वासीहरू विभिन्न ठाउँमा छरपष्ट भए। जस्तै सिरिया, दमस्कस, In Turkey, Samaria, and so on. यी ठाउँहरूमा हैन यस्तै ठाउँमा विभिन्न ठाउँमा चाहिँ छरपष्ट भए। Jacob, he used to minister the big congregation, but all his congregations has gone. James. याकुबले ठुलो समूहमा रहेर सेवकाई गर्थे। याकुबले ठुलो समुदायमा रहेर सेवकाई गर्थे। तर सतावटपछि त्यो भत्ताभुङ्ग भयो। And James he had to visit his church members all in those areas to minister them. पछि गएर आफ्नो विश्वासीहरू पुगेका ठाउँहरूमा तिनले भेट्न गए। So most of them are Jewish leaders, Jewish Christians scattered around those areas. छरपष्ट भएर विभिन्न ठाउँहरूमा पुगेका विश्वासीहरू प्राय यहुदीहरू नै थिए। One day, he received a report from his church members, scattered church members, that they are fighting each other, and the churches has a lot of division problems.
एक दिन तिनले यस्तो रिपोर्ट पाए कि ती विभिन्न ठाउँका मण्डलीका विश्वासीहरूको बीचमा समस्या खडा भएको छ र उनीहरू एक आपसमा झै झगडा पनि गर्दैछन्। फाइटिङ इच अदर। तिनीहरू एक आपसमा झै झगडा पनि गर्दैछन्। One of the problems that they had, some rich Christians in their church, so money holders, okay, they save their money and keep the money for themselves, enjoy their life for themselves, not to sharing the money with the poor peoples and widows and orphans among the church members. ती मण्डलीहरूमा भएका समस्याहरूमध्ये एउटा समस्या चाहिँ यस्तो थियो कि केही धनी विश्वासीहरूले धेरै रुपियाँ पैसा जम्मा गरेर आफ्नै स्वार्थ र आवश्यकताको निम्ति मात्रै खर्च गरिरहेका थिए। तर विधवा र गरिबहरूलाई कुनै सहायता गरेनन्। Change the paragraph. फेरि हरा बदल्नुस्। Okay. James asked Jesus, "What can I say to them?" याकूबले अब परमेश्वरसँग सोधे। इन्भर्टेड कमा भित्र लेख्नुस् यो वाक्यलाई। प्रभु म यिनीहरूको लागि के गरौँ? प्रश्न चिन्ह लेखेर इन्भर्टेड कमा बन्द गर्नुस्। The Jerusalem church scattered in AD 33, and James wrote a letter to this James was AD 49, so it's about 16 years after. And it's Jesus, and don't write this one yet, okay? And Jesus gave James what to write about this problem. Don't write this one first. Jesus answered to James, write the following letters. र येशूले याकूबलाई ती समस्या भएका मण्डलीहरूको निम्ति पत्र लेख्न अराउनु भयो। The letter was written in AD 49. त्यो पत्र AD 49 ईस्वी सम्वत 49 मा लेखिएको थियो। Which is 16 years after the dispersion of Jerusalem church. जुन घटना
यरुशलेम मण्डलीमा सतावट आएको 16 वर्षपछिको हो। And you can bracket the Jerusalem church. This verse is this. No, you don't have to write down. Tell them. Open bracket. ल त्यहाँनिर चाहिँ यरुशलेम मण्डलीको मा सतावट आएको चाहिँ ईस्वी सम्वत 33 AD 33 भनेर पनि लेख्नुहोस्। 49 मा 33 घटाउँदा 16 वर्ष हुन्छ। त्यो मण्डलीमा सतावट आएर विश्वासीहरू छटपष्ट भएको 16 वर्षपछि मात्रै येशूले याकुबलाई ती विश्वासीहरूको निम्ति पत्र लेख्न अराउनु भयो। यो दुईटा डेट लेख्नुस्, बुझिहाल्नुहुन्छ तपाईहरुले। AD 33 AD 49। This letter, this letter to James, letters of James, is the first letter in the theologians considers this is the first letter in the New Testament. बाइबल ईश्वर शास्त्रीहरूको भनाइ अनुसार याकुबले लेखेका पत्र नै नयाँ नियममा सबैभन्दा पहिले लेखिएको पत्र हो। याकुबले लेखेको पत्र नै नयाँ नियममा सबैभन्दा पहिले लेखिएको पत्र हो।